सालोम टीवी यूट्यूब चैनल में यहाँ स्वागत छ। यूट्यूब चैनल सब्सक्राइब गर्नको लागि सब्सक्राइब भएको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकन को चित्र देखिने छ र त्यो बेल आइकन में फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले सालोम टीवी यूट्यूब चैनल सब्सक्राइब हुने छ। सब्सक्राइब को लागि यहाँहरुलाई धेरै धेरै धन्यवाद। हालेलुया, परमेश्वरलाई धन्यवाद र स्तुति होस्। प्रभुका जनहरूमा नयाँ दिनको शुभकामना साथै ख्रिस्टीय अभिवादन, जय मसीह। आजको भक्तिको पाठ वेस्टमिन्स्टर संक्षिप्त धार्मिक शिक्षा 44 नम्बर रहेको छ, जसअनुसार प्रश्न उत्तर यस प्रकार रहेको छ। 10 आज्ञाको भूमिकाले हामीलाई के सिकाउँछ? उत्तर: 10 आज्ञाको भूमिकाले परमेश्वर प्रभु हुनुहुन्छ र उहाँ हाम्रो परमेश्वर र उद्धारकर्ता हुनुभएकोले हामीले उहाँको आज्ञा पालन गर्नै पर्छ भन्ने सिकाउँछ। यहाँ उत्तरले परमेश्वर को हुनुहुन्छ र हामी कहौँ भन्ने स्पष्ट दिएको छ। परमेश्वर सारा सृष्टिको सृष्टिकर्ता, हामी मानिसलाई पनि सृष्टि गर्नुहुने महान परमेश्वर हुनुहुन्छ। उहाँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। हामी माथि अधिकार गर्न सक्ने अरू कोही छैन, मात्र उहाँ परमप्रभु सर्वोच्च हुनुहुन्छ। उदाहरणको लागि, कुमारले कुनै भाँडा बनाउने हो भने आफ्नो इच्छाको रूपमा बनाउँछ। फुल राख्न गमला हो भने त्यस्तै प्रकारको गुणले बनाउँछ। दही राख्ने हो भने कुनै धुलो हुँदैन, तर गमला हो भने धुलो पार्नु परेको हुन्छ। अनि साइन्टिस्टहरूले रोबोट वा कुनै मेसिन बनाउँदा जसको निम्ति बनाइन्छ त्यो काम गर्न सक्ने हुनु पर्यो। वासिङ मेसिन हो भने लुगा धुन सक्नु पर्यो र निचोर्न पनि सक्नु पर्यो। त्यो उदाहरणमा के देख्छौ भनेदेखि, बनाउनेले योजना गरेको अनुसारको काम र गुण बनाएको कुरामा पुरा हुनु परेको छ। पुरा भएन भने त्यो स्वीकार योग्य हुँदैन। टिभी हामी हेर्छौँ देखि, जस्तै डिस्कभरी अनि नेसनल जियोग्राफिकहरू हामी हेर्छौँ देखि, कारखाना र उद्योगमा विभिन्न कुरा बनाइरहेको देखाउने गर्दछ। रोबोटले मेसिनले बनाएको चिजहरू पनि हुनुपर्ने गुण भएन भने त्यस्ता कुराहरू मेसिनबाट निकाल्छ र अलग राख्छन् र त्यो बेच्दैन, किनकि त्यो स्वीकार योग्य छैन। हुनुपर्ने गुण त्यसमा नभएकोले त्यो उत्पादनको रूपमा गनिँदैन। परमेश्वरले मानिसलाई आफूसँग राखेर उहाँसँग हिन्डुल गर्न विशेष माया र प्रेम साथ आफ्नै स्वरूपमा परमेश्वरको प्रतिनिधि भएर सबै सृष्टिमाथि अधिकार गर्न परमेश्वरले बनाउनु भएको हो। तर मानिस पापमा पतन भएकोले त्यो अधिकार र विशेष गुण हराएपछि मानिसले आफ्नो प्रभु र ईश्वर नै भुलेर बाटो बिराए। रोमीको पुस्तक 3:11 हामी पढ्छौँ देखि, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन भनेर भनिएको पाउँछौँ। प्रेमिलो परमेश्वरले आफूले बनाउनु भएको मानिसहरू आफूतिर खिच्न र लान प्रेम साथ हरेक कुरा जुटाइदिनु भयो। परमेश्वरको पहिलो आज्ञा मानिसले उल्लङ्घन गर्दा पनि उहाँको दण्ड मानिसमा परे तापनि उहाँले अर्को मौका दिनुभयो, सेकेन्ड चान्स दिनुभयो। जसले उहाँको खोजी गरे तिनीहरूलाई स्वीकार गर्नुहुन्थ्यो, जसले उहाँको उपासना गर्छन् उहाँको इच्छा गर्छन् तिनीहरूमाथि कृपा गर्नुहुन्थ्यो। यो हाबिलको कुरामा, हनोकको कुरामा 300 वर्षसम्म परमेश्वर साथ हिँड्नु भएको हामी पायौँ। त्यसपछि नोवाको विषयमा, जलप्रलयद्वारा परमेश्वरले पृथ्वी नष्ट पार्नुहुँदा नोवाको परिवार 8 बचाउनु भयो। ती सबै मानिस परमेश्वरको खोजी गर्ने उहाँको इच्छा गर्नेहरू थिए। त्यसपछि परमेश्वरले अब्राहमद्वारा मानिसको उद्धारको लागि करार बाँड्नुभयो, मानिसको लागि उद्धारको मौका दिन अब्राहमलाई चुन्नुभयो भन्न सकिन्छ। अब्राहमलाई बुढेसकालमा सन्तान दिनुभयो, त्यही सन्तानलाई पनि परमप्रभुले माग्नुभयो। अनि अब्राहमले आफ्नो सन्तान एक पुत्रलाई परमेश्वरको निम्ति दिन तयार गर्नुभएकोले परमेश्वर एकदम खुसी हुनुभयो, प्रसन्न हुनुभयो। त्यसपछि अब्राहमको सन्तानबाट इसाकलाई आशिष दिनुभयो र इसाकबाट यकुब अथवा इस्रायल दिनुभयो। यकुब
को संतान देखि इस्रायली वा यहूदी भन्ने नाम पाइयो परमेश्वर को विशेष चुनाव आशीष विशेष आशीष दिएको जाड र दल मानिस जातिको निम्ति परमेश्वरको सुन्दर योजना अब्राहमसँग बाँड्नु भएको पूरा हुनको निम्ति चुन्नु भएको हामी देख्दछौँ। उत्पत्ति 12:3 तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई शराब दिनेहरूलाई शराब दिनेछु, तद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यही कुरा तद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। परमेश्वरको महान र सुन्दर योजना अब्राहमसँग करारमा हामी देख्दछौँ त्यो पूरा हुन चुनिएको वंश इस्रायललाई मुसाद्वारा परमेश्वरले 10 आज्ञा दिनुभएको हो। यी आज्ञाहरूले परमेश्वर को हुनुहुन्छ र हामी मानिसले उहाँ परमेश्वरलाई कसरी मान्नुपर्छ भन्ने कुरा हो, उहाँलाई मानेर उहाँको सन्तान एक अर्कामा कसरी जिउने भन्ने जीवनको असल शैली परमेश्वरले आज्ञाको रूपमा दिनुभएको हो। मानिसले आफ्नो परमेश्वरलाई भुल्दा र नचिन्दा उहाँलाई चिन्ने बाटो उहाँलाई बुझ्ने बाटो 10 आज्ञामा हामी पाउँदछौँ। यी आज्ञाहरू मानिसको लागि उद्धारको बाटो हो, त्यसकारण उहाँको इच्छामा नरही उहाँको उद्धार पाउन नसक्ने कुरा स्पष्ट भएको छ। व्यवस्था 11:1 परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर र उहाँका आदेश विधि विधान र आज्ञाहरू सधैँ पालन गर भनेर हामी पायौँ। यसमा स्पष्ट छ कि मानिसले आफ्नो इच्छामा जिउन मिल्दैन र परमेश्वरलाई आदेश दिने पनि होइन, तर आदेश वा आज्ञा पाउने हो भने देखिएको छ। लुका 1:74-75 हामी हेर्छौँ देखि कि हामी हाम्रा शत्रुहरूका हातबाट मुक्त हौँ र निर्भयता साथ हाम्रा समस्त जीवनभरि पवित्रता र धार्मिकतामा उहाँको सामुन्ने उहाँको सेवा गर्न पाऊ। 10 आज्ञाको भूमिका पहिला भनेको जस्तै शत्रु सैतनको हातबाट मुक्त पाएर परमेश्वरको उद्धार पाएर उहाँको इच्छामा पवित्र र धार्मिकतामा हामी जिउन र उहाँको सेवा गर्नको लागि दिएको हो। यी आज्ञाले परमेश्वरको बाटो देखाएको छ, परमेश्वरले तयार गर्नुभएको उद्धारको बाटो देखाएको छ। आजको सन्देश 10 आज्ञाको भूमिका हामी आज स्पष्ट हुनको निम्ति पहिलो पत्रुस 1:14-19 पढी म अन्त गर्नेछु। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। वनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। तिमीहरू जान्दछौ कि आफ्नो पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएको होइनौ, तर निष्खोट र निष्कलङ थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएको हौ। हुन्छ, 10 आज्ञाको भूमिका यसरी हामी बुझ्न सक्नेछौँ। 10 आज्ञा पालन गर्नु हामी विश्वासी इसाईहरूको कर्तव्य हो भने पनि 10 आज्ञाको महत्त्वलाई नयाँ गरी हामी याद गर्नेछौँ। आजको वचनमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।